अमेरिकाबाट बेपत्ता भएकी नेपाली नर्स ममता काफले प्रकरणले यति बेला नेपाली डायस्पोरा तरंगित छ ममता करिब तीन सातादेखि बेपत्ता थिइन् उनी बेपत्ता भएको तीन सातापछि उनका पति नरेश भट्टलाई अमेरिकी प्रहरीले पक्राउ गरेको छ भट्टलाई श्रीमतीको हत्या र शब लुकाएको अभियोगमा पक्राउ गरेर स्थानीय समयअनुसार शुक्रबार बिहान अदालतमा पेश गरिएको छ प्रिन्स विलियम काउन्टी जेविनाई एन्ड डोमेस्टिक रिलेसन कोर्टका रेकर्ड अनुसार बिहान आठ बजेर एकतिस मिनटमा उनलाई अदालतमा पेश गरिएको हो भट्टलाई लागेको अभियोग बारे अर्को सुनवाई अक्टोबर चौबिसका लागि तय गरिएको छ अदालतमा प्रहरीले पेश गरेको कागजातमा नरेश भट्टमाथि हत्याको अभियोग लगाइएको छ तिस जुलाई दुई वा त्यसको आसपासमा आरोपी नरेश भट्टले आफ्नो श्रीमती ममताको हत्या गरेको र घटना उनकै निवासमा भएको प्रहरीले अदालतमा पेश गरेको कागजातमा उल्लेख छ अनुसन्धानको क्रममा उनको मृत्युसँग ुल्दो डिजिटल र फरेन्सिक प्रमाणहरूको पर्याप्त मात्रा बरामद भएको रिपोर्टमा जनाइएको छ सा। त्यस्तै सब घरभित्रै रहेको र घरबाट बाहिर घिसारेर निकालेको प्रमाण भेटिएको पनि अदालती कागजातमा प्रहरीले उल्लेख गरेको छ हत्या प्रयोजनका लागि भनेर भट्टले तीनवटा चक्कु र सरसफाइका सामग्री विभिन्न स्थानहरूबाट लिएको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ तीनवटा चक्कु मध्ये एउटा मात्रै फेला परेको र मास्टर बेडरुम र बाथरुममा रगतका टाटा जस्ता देखिने प्रमाणहरू भेटिएको पनि प्रहरीको भनाइ छ भट्टलाई पहिलो पटक अदालतमा पेश गर्दा उनी आफै उपस्थित भए

प्रहरीमा खबर गरेका थिए त्यसपछि मात्रै प्रहरी अगस्त पुग्दा नरेशले ममता बेपत्ता भएको विषयमा दिन चाहेका थिएनन् उनको त्यस्तो व्यवहारबाट प्रहरी सशंकित बनेको थियो र ममता बेपत्ता हुनुमा उनलाई नै शङ्काको घेरामा राखेर प्रहरी अनुसन्धान सुरु गरेको थियो तर उनै नरेशले अगस्त पाँचमा भने आफै प्रहरी कहाँ पुगेर श्रीमती हराएको भन्दै खोजिदिन निवेदन दिए त्यसपछि प्रहरीले यो प्रकरणलाई निकै गम्भीर रूपमा लियो पत्रकार सम्मेलनको क्रममा मनास पार्कका प्रहरी मारियो लुगोले धेरै सुराखहरू पछ्याइएको र घटनासँग सम्बन्धित दसवटा गरेको जनाएका थिए पत्रकार क्रममा लुगोले ममताका श्रीमानले प्रहरीलाई सहयोग नगरेको र स्वार्थी व्यक्तिका रूपमा पहिचान गराएको उल्लेख गरेका थिए यी सबै अध्ययन अनुसन्धानपछि पछि वर्जिनियाको मनासो पार्क प्रहरीले बिहिबार बिहान नरेशलाई पक्राउ गरेको हो ममताकी एक वर्षकी छोरीलाई डिपार्टमेन्ट अफ सोसियल सर्भिसको हेरचाहमा राखिएको छ नरेशलाई हत्कडी लगाएर र एक वर्ष छोरीलाई कम्बल ओडाएर घर बाहिर निकालिएको तस्विर पछि घटना जीवित नरहेको आशंका गरेपछि अमेरिका जान नेपालमा रहेकी ममताकी आमा इमर्जेन्सी अपोइन्टमेन्ट मार्फत अमेरिका भिजा लिएको बुझिएको छ ममताको नेपालको ठेगाना काभ्रे पराञ्चोक जिल्लाको पनौती रहेको खुलेको छ भर्जिनियामा रजिस्टर्ड नर्सका रूपमा कार्यरत उनी पाँच फिट उचाइ तौल एक सय बत्तीस पाउन्ड कालो कपाल र खै आँखा रहेको प्रहरीको रिपोर्टमा नरेश अमेरिकी सेनामा कार्यरत रहेको उल्लेख गरेको छ त्यस्तै उनीहरूले तीन वर्ष अघि विवाह गरेका थिए